हुन्छ हामी आज 18 देखि रोमी 1 अध्यायको 18 देखि हामी हेर्नेछौँ। 18 देखि 21 सम्म म पढ्नेछु। माथि शीर्षकमा भनेको छ मानिस जाति प्रति परमेश्वरको क्रोध। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखेको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकाममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। हुन्छ, हामी यहाँसम्म पढ्नेछौँ। अनि आजको हाम्रो पाठको शीर्षक चाहिँ के छ भनेदेखि किन परमेश्वरले क्रोध प्रकट गर्नुहुन्छ। किन परमेश्वरले क्रोध प्रकट गर्नुहुन्छ। अब यो प्रश्नको उत्तरमा चाहिँ आज हामीले अध्ययन गर्न गइरहेको छौँ। अनि हामीले विशेष गरी 1 अध्यायको 18 देखि लिएर 3 अध्यायको 20 पदसम्म हामीले हेर्यौं भने यो खण्डलाई च्याप्टर 1 को 18 पददेखि लिएर 3 अध्यायको 20 पदसम्म हामीले सिरियली पढेर गयो भनेदेखि हामीले त्यहाँनिर यो होल प्यासेजलाई हामीले 3वटा बुन्दहरूमा हामीले त्यसलाई विभाजित गर्न सक्छौं। यो पुरै खण्डको शिक्षालाई चाहिँ 3 बुन्दामा संक्षेप गर्न सकिन्छ अथवा समराइज गर्न सकिन्छ 3वटा पोइन्टलाई लिएर। अनि एउटा पोइन्ट चाहिँ के हो भन्दाखेरि रोमी 1 को 18 देखि 2 अध्यायको 16 पदसम्म हामीले पढ्यौं भने त्यहाँ हामीले एउटा शीर्षक दिन सक्छौं। अनि त्यो चाहिँ के हो भन्दाखेरि पाप गर्ने मानिसले आफैमाथि परमेश्वरको न्याय ल्याए र उनीहरूलाई परमेश्वरको धार्मिकता चाहिन्छ, अथवा पाप गर्ने मानिसले आफैमाथि परमेश्वरको क्रोध अथवा न्याय ल्याउँदछ र उनीहरूलाई परमेश्वरको धार्मिकता चाहिन्छ। दोस्रो खण्ड हामीले फेरि पढ्यौं भनेदेखि दोस्रो खण्डले चाहिँ के बताउँछ भनेदेखि रोमी 1 18 देखि 2 देखि 16 सम्म चाहिँ हामीले त्यो कुरालाई हामीले शीर्षक दिन सक्छौं भनेदेखि रोमी को 16 देखि उता अघि 2 अध्यायको 16 देखि उता हामीले पढ्दै गयो भने त्यहाँनिर हामीले अर्को एउटा शीर्षक हामीले दिन सक्छौं। त्यो शीर्षक चाहिँ के हो भन्दाखेरि व्यवस्था बिना मानिसहरू र अन्य जातिहरूलाई प्रकृति र विवेकद्वारा सिकाइन्छ, यद्यपि तिनीहरूलाई दिएको धार्मिकताको स्तरबाट तिनीहरू लडेका छ अथवा चुकेका छ र पाप गरेका छन्। अब दोस्रो खण्डले के बुझाउँछ भन्दाखेरि व्यवस्था बिना, जहाँ व्यवस्था छैन है त्यहाँ व्यवस्था नभएको मानिसहरू जो अन्य जातिहरूलाई चाहिँ व्यवस्था दिएको थिएन, त्यसले गर्दा व्यवस्था बिना मानिसहरू र अन्य जातिहरू चाहिँ प्रकृति र विवेकद्वारा उनीहरूलाई सिकाइन्छ, नेचर र कन्सियन्सबाट चाहिँ उनीहरूलाई सिकाइन्छ। यद्यपि तिनीहरूलाई दिएको धार्मिकताको स्तरबाट तिनीहरू चुकेका छ, तर पनि तिनीहरूलाई दिएको विवेक र प्रकृति
द्वारा उनीहरूले सिकेन र तिनीहरूलाई दिएको धार्मिकताको स्तर त्यो लेभलबाट उनीहरू स्ट्यान्डर्डबाट उनीहरू के गरेको छ झरेको छ चुकेको छ अनि तिनीहरूले पनि पाप गरेको छ र तेस्रो खण्ड हामीले 3 अध्यायको 9 देखि 20 सम्म पढ्यो भनेदेखि चाहिँ त्यहाँनेरि पाउँछौँ त्यहाँ चाहिँ के पाउँछौँ भनेदेखि चाहिँ त्यसै कारण सारा संसार परमेश्वरको सामु दोषी ठहरिएको छ अथवा दोषी बनेका छन् र परमेश्वरको धार्मिकताको खाँचो छ जहाँ समस्या छ त्यहाँनेरि समाधानको खाँचो हुन्छ समस्या भएको ठाउँमा समाधानको खाँचो हुन्छ अहिले कोरोना भाइरसको समस्यामा संसारले हैन हेल्थ अर्गनाइजेसनहरूले के गर्दैछ भन्दाखेरि उनीहरूले दबाई बनाइरहेको छ भ्याक्सिन बनाइरहेको छ त्यो चाहिँ समाधान हो भन्ने प्रकारले हैन त्यस्तै पाप मानिसले गरेको पापको समाधान चाहिँ अब धार्मिकता धार्मिकता हो अनि यहाँ हामीले त्यही कुरालाई हामीले तीनवटा के अरे हामीले प्यासेजमा हामीले डिभाइड गरेर हामीले त्यसरी बुझ्न सक्छौँ अब प्रब्लम के छ भनेदेखि मान्छेले परमेश्वरलाई पुज्नु छोडेर अथवा परमेश्वरबाट टाढा गएको छ मानिसहरू अनि उनीहरू आफ्नो सोचाइ र काममा अनैतिक हुन्छ भएको छ र परमेश्वरले हामीलाई जान पनि दिनुहुन्छ पाप गर्न जान पनि दिनुहुन्छ हामी आफ्नै बाटोमा जान पनि दिनुहुन्छ उहाँले जबरजस्ती गर्नुहुन्न यद्यपि ती सबै कुराहरूले हामीलाई परमेश्वरको न्यायको अधीनमा पार्दछ त्यसैले पाउलले यो तथ्य प्रस्तुत गर्दछ यो सत्यतालाई प्रस्तुत गर्दछ कि परमेश्वरले आफूलाई प्रकट गर्नु भएको छ तर मानिसले परमेश्वरबाट टाढा जाने छनौट गरेको छ रोजेको छ मानिस परमेश्वरदेखि टाढा जाने छनौट गरेको छ मानिसले सृजिएको वस्तुहरूको सेवा गर्न छनौट गरेको छ उनीहरूले आफैले बनाएको है परमेश्वरलाई उनीहरूले पुज्न थालेको छ दुष्टतामा भौतारिन्छ र परमेश्वरको क्रोध र धार्मिक न्यायको अधीनमा उनीहरू आफै परेको छ त्यसपछिको अध्यायहरूमा पाउलले हामीलाई परमेश्वरसँग मेलमिलाप गराउने तरिका कसरी बनाउँदछ भनेर देखाउन पाउलले त्यहाँनिर औलाउँछ अनि यहाँनिर रोमीको 1 अध्यायमा हामीले सुरुमा के हेर्यौं भन्दाखेरि त्यहाँनिर रोमी मण्डलीहरूको चर्चा गरेको हामी पाउँदछौँ है रोमी मण्डलीहरू उनीहरूले गरेको कामको प्रशंसा गरेको हामी पाउँछौँ उनीहरूको प्रचार चाहिँ सारा संसारले सुनेको छ भन्ने कुरा त्यहाँबाट हामीले सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो भन्ने कुरालाई म सुसमाचारदेखि शर्माउँदिन अनि सुसमाचार के हो भन्ने कुरालाई त्यहाँ बताएको हामी पाउँछौँ पाउलले अब समस्याको बारेमा यहाँनिर है समस्याको बारेमा चाहिँ परमेश्वरले समाधान ल्याउनु हुँदैछ र ल्याउनु भएको छ भन्ने कुरालाई चाहिँ जोड दिएको हामी पाउँछौँ र अब हामीले बुझ्नुपर्ने चाहिँ समस्या चाहिँ के हो है अब सबैलाई थाहा छ पाप हो भनेर ईश्वरहीनता डरलाग्दो पाप हो गडलेसनेस अनि त्यो गडलेसनेसमा जिउनेहरूलाई परमेश्वरको क्रोध प्रकट गरिएको छ भन्ने कुरालाई चाहिँ आज हामी विशेष अध्ययन गर्नेछौँ किन परमेश्वरको क्रोध प्रकट गर्नुहुन्छ किन परमेश्वरले क्रोध प्रकट गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ आज हाम्रो अघि छ अब यो प्रश्न
लाई बुझ्नको लागि हामीले परमेश्वरको क्रोधको बारेमा पनि हामीले स्टडी गर्नै पर्छ। अब 18 देखि 23 सम्म हामीले पढ्यौं भनेदेखि यो खण्डको सन्देश एकदम स्पष्ट छ। किन परमेश्वरले मानिसहरूमाथि क्रोध प्रकट गर्नुहुन्छ र लागू गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ त्यहाँनिर हामीले राख्नुपर्छ अथवा राखेको छ। अब रोमी 1:18 ले के बताउँछ भन्दाखेरि मानिस जाति प्रति परमेश्वरको क्रोध, मानिसहरू चाहिँ परमेश्वरको क्रोधको अधीनमा परेको छ। दे आर सब्जेक्ट्स अफ गॉड्स wrath। परमेश्वरको अधीनमा, क्रोधको अधीनमा उनीहरू परेको छ। रोमी 1:18 ले भन्छ परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेको छन्। अब किन चाहिँ परमेश्वरको क्रोध मानिसहरूप्रति प्रकट भयो भन्दाखेरि किनभने मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको कारण उनीहरू परमेश्वर बिना जिउन थाल्यो। उनीहरूले भन्न थाले हामीलाई परमेश्वर चाहिँदैन। अहिलेको संसार पनि हेर्यो भने त्यस्तै छ। दे डोन्ट निड गड। उनीहरूको लागि परमेश्वर नै पैसा भएको छ। बुझ्नु हुँदैछ? पैसा नै उनीहरूको लागि गड भएको छ। त्यो समयमा पनि त्यस्तो थियो। त्यो समयमा पनि त्यस्तो थियो। एकदमै मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा चाहिँ स्वर्गबाट परमेश्वरको क्रोध चाहिँ प्रकट भएको छ। किनभने मानिसले सत्यतालाई चाहिँ अधर्मले दबाइराखेको छ। अधर्मले, विकेडनेसले दबाइराखेको छ। अब दोस्रो बुन्दा किन परमेश्वरले मानिसहरूमाथि क्रोध प्रकट गर्नुहुन्छ र लागू गर्नुहुन्छ भन्ने प्रश्नको उत्तरमा दोस्रो बुन्दाले चाहिँ हामीले के बुझ्छौँ भने 19 पदमा लेखेछ मानिसहरूले अस्वीकार गर्छन् जुन उनीहरू भित्र छन्। के छ? उनीहरू भित्र परमेश्वरले विवेक र विचारहरू राखिदिनु भएको छ। मानिसहरूमा त्यो विवेक र विचार भन्ने छ नि, कन्सेन्स र थट्स छ। तर रोमी 1:19 ले के भन्छ? परमेश्वरको विषयमा जान्न सकिने कुराहरू तिनीहरूमा प्रष्टै छ। मान्छेले परमेश्वर को हो भन्ने कुरालाई जान्न सक्छ। कुन कुराबाट जान्न सक्छ भन्दाखेरि उनीहरूलाई परमेश्वरले एउटा विवेक र सोच दिनुभएको छ। तर पनि उनीहरूले के भन्छ? किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। त्यो कुरा देखाइदिनु भएको छ। कसरी देखाइदिनु भयो भन्दाखेरि चाहिँ एउटा परमेश्वरले हामी भित्र विवेक र विचारहरू हालिदिनु भएको छ। किनभने वी आर क्रिएटेड इन हिज इमेज। हामी उहाँको प्रतिरूपमा बन्नेकोहरू। त्यहाँबाट तेस्रो बुन्दाले चाहिँ के बताउँछ भने 20 पदमा छ है, मानिसहरूले अस्वीकार गर्दछन् जुन उनीहरू भित्र छैन। उनीहरू भित्र छैन। अघि चाहिँ भित्र भएको कुरा चाहिँ दुईवटा थियो। त्यो चाहिँ कन्सियन्स, विवेक र सोचहरू। अब दोस्रो चाहिँ मानिसहरूले अस्वीकार गर्दछन् सत्यतालाई। किन भन्दाखेरि उनीहरू भित्र छैन। कुन कुरा छैन? त्यो सृष्टि गरेको थोकहरू चाहिँ उनीहरू भित्र छैन। तर उनीहरू बाहिर त छ नि त। यो सृष्टि गरेको कुराहरूलाई हेर्दाखेरि मानिसको मनमा एउटा प्रश्न त उठ्छ नि, यो कसले सृष्टि गरेको होला? देयर मस्ट बी अ क्रिएटर। सृष्टिकर्ता हुनुपर्छ। सृष्टिकर्ता नभएको भए यो कसरी चाहिँ सृष्टि भयो? यो त मान्छेले बनाउनु त सक्दैन। रुख त मान्छेले बनाउनु सक्दैन। डाँडा त मान्छेले बनाउनु सक्दैन। पानी त मान्छेले बनाउनु सक्दैन। चराचुरुङ्गी मान्छेले बनाउनु सक्दैन। केही न सृष्टिकर्ता त हुनुपर्छ नि त भन्ने कुरा चाहिँ त्यो बाहिरी देखिने कुराहरूबाट पनि मान्छेले सृष्टिकर्ता को हो भन्ने कुरालाई चाहिँ उनीहरूले जान्नु पर्ने हो।
त्यही लागि 19 पदमा भनेछ परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। प्रष्टै छ। तर अब बाहिरीको कुराहरू पनि छ, बाहिरीका सृष्टि गरेको थोकहरूबाट पनि हामीले परमेश्वरलाई चिन्नुपर्ने कुराहरू छ। र 20 पदमा त्यही भनेको छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएको थोकहरूमा छर्लङ्गै देखेको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। परमेश्वरले एक्सक्युजै राखिदिनु भएन मान्छेहरूलाई, म परमेश्वरलाई चिन्दिनँ भन्ने क्या, म परमेश्वरलाई जान्दिनँ भन्नै सक्दैन मान्छेले। किन भन्नु सक्दैन भन्दाखेरि उहाँले सृष्टि गर्नुभएको थोकहरूमा परमेश्वरको अदृश्य गुणहरू छर्लङ्गै उहाँले राखिदिनु भएको छ। मान्छेले कसरी चिन्नु सक्दैन परमेश्वरलाई? चिन्नु सक्छ नि, तर पनि मान्छे अटेरी भएको छ। उनीहरू आफ्नै अभिलाषामा, उनीहरू आफ्नै सोच विचारमा, उनीहरू आफ्नै मन मर्जीमा जिउन चाहन्छ। त्यसैले परमेश्वरको क्रोध प्रकट भएको छ तिनीहरूको लागि, अटेरीहरूको लागि, ईश्वरहीनतामा जिउनेहरूको लागि, भक्तिहीनतामा जिउनेहरूको लागि परमेश्वरको क्रोध प्रकट भएको छ। हामीले 21 पदमा गएर हेर्यो भनेदेखि त्यहाँनिर 21 पदमा के भनेको छ भने किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नै विचारमा बेकाममा भए, फ्युटाइल, उनीहरूको थट्सहरू सबै फ्युटाइल भयो, कामै नलाग्ने। तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेछ। परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा र धन्यवाद तिनीहरूले दिएन भन्ने कुरा त्यहाँ राखेको छ। मानिसहरूले परमेश्वरलाई आदर गरेन, धन्यवाद पनि दिएन। मानिसहरू घमण्डी भए, परमेश्वरबाट टाढा जान थाले, आफ्नो सृष्टिकर्ताबाट टाढा जान थाले। अनि पाउलले त्यही कुरालाई भनिरहेछ, मानिसको नेचर यो हो। परमेश्वरले मानिसलाई चाहिँ खासमा चाहिँ उहाँलाई नचिन्ने प्रकारले त बनाउनु भएको होइन। परमेश्वरले मानिसलाई त आफ्नो प्रतिरूपमै बनाउनु भएको हो। त्यसैले उनीहरूभित्र भएको त्यो विवेक र सोचले पनि उनीहरूले परमेश्वरलाई चिन्नु पर्छ। तर यिनीहरू आफै के भयो, नचिन्ने भयो। परमेश्वरलाई नचिन्ने कसरी भयो भन्दाखेरि यिनीहरू आफ्नो विचारमा लाग्यो, आफ्नै विचारमा लाग्यो, त्यो भयो। अनि कतिले चाहिँ सत्यलाई अधर्मले दबाई राखे, जानी पनि हो मलाई थाहा छ यस्तो गर्नु हुँदैन, तर पनि म गर्छु, हो मैले यो गरेँ भने यो हुन्छ भनेर थाहा हुँदै पनि गरिपठाउँछ। त्यो के हो भन्दाखेरि सत्यतालाई चाहिँ अधर्म, उसले गरेको अधार्मिक कामद्वारा चाहिँ दबाउनु। आज क्रिस्चियनहरूले पनि धेरैचोटि त्यो प्रकारको पापहरू गर्छ, जान्दै पनि गरिपठाउँछ। किन भन्दाखेरि त्यो जानेर पनि, त्यो सत्यलाई जानेर पनि, बुझेर पनि अधर्मले दबाउने कोसिस गरेको, नजानेको जस्तो। अनि बिस्तारैसँग के हुन्छ भने बिस्तारैसँग मानिस
के हुन्छ भनेदेखि यहाँ भनेछ त परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिन छोड्छ, धन्यवाद पनि चढाउन छोड्छ, महिमा गर्न छोड्छ, प्रशंसा गर्न छोड्छ र तिनीहरूको आफ्नो विचारमा तिनीहरू बेकममा हुँदै जान्छ, बेकममा हुँदै जान्छ र तिनीहरूको मूर्ख मन त्यहाँबाट अँध्यारो हुन्छ। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै हुन्छ परमेश्वरको दृष्टिमा। तिनीहरूले विनाशी मानिस र चराचुरुङ्गी, चार खुट्टे जनावर र घस्रने जीवहरूको मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। त्यो हामीले हेर्यो भने ओल्ड टेस्टामेन्टमा पनि त्यस्तो गरेको छ। इजरायलीहरूले डरलाग्दो काम गरेको छ, मूर्तिहरू बनाएर डरलाग्दो कामहरू गरेको छ। जसरी ख्रीष्टको सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ, त्यसरी नै सारा भक्तिहीनता र दुष्टताको विरुद्ध परमेश्वरको क्रोध पनि प्रकट भएको छ भनेर पाउलले त्यहाँनिर भन्न चाहेको। सबैभन्दा मूल र ठुलो पाप चाहिँ के हो भन्दाखेरि भक्तिहीनता, गडलेसनेस, जसमा परमेश्वरको पूजा र आराधना कति पनि हुँदैन। भक्तिहीनताको अर्थ यो हो कि परमेश्वरको सट्टामा मानिसले आफैलाई पहिलो स्थानमा राख्नु। कति डरलाग्दो कुरा। भक्तिहीनताको अर्थ चाहिँ यो हो परमेश्वरको सट्टामा मानिसले आफैलाई पहिलो स्थानमा राख्नु। हामीले कता कता यो प्रकारको काम गर्छ कि जस्तो लाग्छ। कोही बेला हामीले परमेश्वरको सट्टामा हामी आफैले त्यो स्थान लिन्छौँ जस्तो लाग्छ। परमेश्वरलाई दिनुपर्ने महिमा र धन्यवाद नदिएर आफूले नै त्यो कुरालाई आशा राखिरहेको हुन्छ। मैले पाउनुपर्छ महिमा, मैले पाउनुपर्छ त्यो धन्यवाद चाहिँ, मलाई मानिसले धन्यवाद भन्नुपर्छ, मलाई मान्छेले उचाल्नुपर्छ। यस्तो मानिसले परमेश्वरमा होइन तर आफैमा मात्र विश्वास गर्छ। डरलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि त्यो भक्तिहीनतामा जिउने मानिसहरूले चाहिँ त्यहाँबाट आफैमाथि विश्वास गर्नु थाल्छ, परमेश्वरमाथि विश्वास गर्नु छोड्छ। त्यहाँबाट आफ्नै कुरामा, ब्याङ्कको पैसाहरू, आफ्नो प्रपर्टिज, आफ्नो हेल्थमा, आफ्नो परिवारको बल शक्तिमा, आफ्नो परिवारको स्तर स्ट्यान्डर्डमा, क्षमतामा भरोसा पर्न थाल्छ, विश्वास गर्न थाल्छ। परमेश्वरमा विश्वास गर्न छोडेर कता कता यो कुराहरू बोल्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि कतै हामी पनि त्यसरी नै त्यो कुराहरूमा लागि परेको त छैन भन्ने प्रश्न पनि उठ्छ। सबै पाप र अधर्म यही भक्तिहीनता वा अविश्वासबाट आउँछ। अविश्वास, अनबिलिभबाट आउँछ। डरलाग्दो कुरा छ, डरलाग्दो कुरा छ। अनबिलिभबाट आउँछ। परमेश्वरको क्रोध, अधर्मी मानिसहरू परमेश्वरको क्रोधको अधीनमा आउँछ। त्यहाँ हामीले तीनवटा बुन्दाहरूलाई नोट गर्नुपर्छ। पहिलो चाहिँ के हो भन्दाखेरि परमेश्वरको क्रोध एक वास्तविकता हो, इट्स रियल, यो रियालिटी हो। द wrath of God is a reality। हो कि होइन भन्ने होइन, इट इज रियल। परमेश्वरको क्रोध एक वास्तविकता हो जो स्वर्गबाट नै प्रकट भएको छ। दोस्रो, परमेश्वरको क्रोध स्वर्गबाट प्रकट भयो। तेस्रो, परमेश्वरको क्रोधको विषयहरू दुई गुना छन्, दुई गुना छन्, टू फोल्ड। परमेश्वरले आफ्नो क्रोध देखाउनुहुन्छ र दुई वर्गका मानिसहरूसँग रिसाउनुहुन्छ। दुई वर्गका मानिस, टू क्लासेस अफ पिपल।
दुई वर्गका मानिसहरूसँग रिसाउनुहुन्छ। पहिलो चाहिँ त्यो मानिसहरू जो ईश्वरहीन र दुष्ट छन्, ईश्वरहीन, ईश्वर बिना जिउने, दुष्टतामा जिउने, अनि त्यो ईश्वरहीनतालाई, गडलेसनेसलाई ग्रीक भाषामा असेभ्य भन्छ। असेभ्य, फेल टु लभ एन्ड ओबे गड, त्यसको अर्थ चाहिँ असेभ्य भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्न र उहाँको आज्ञा पालन गर्न असफल हुन्छ। कता कता इसाईहरू पनि कता कता त्यतातिर गएको हामी देख्छौँ। यो दिनहरूमा डरलाग्दो दिनमा हामी जिउँदैछौँ। हामी भित्र पनि त्यो कुराहरू देखा पर्छ। ईश्वरहीनता, दुष्टता कुराहरू आउँछन्। कसरी भन्दाखेरि हामीले परमेश्वरलाई र उहाँको मानिसहरूलाई अथवा हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न छोड्छौँ, असफल हुन्छ, उहाँको आज्ञाहरूलाई पालन गर्दैनौँ। त्यो ईश्वरहीनता, परमेश्वर जस्तो जीवन हामी जिउन छोड्छौँ। हामीहरू परमेश्वर जस्तै हुने कुरामा बढ्दैनौँ। पवित्र, धार्मिक र शुद्ध कुराहरूमा हाम्रो मन अडिँदैन। ईश्वरीय स्वभावको विकासमा काम गर्दैन। त्यो ईश्वरहीनता र दुष्टतामा जिउने मानिसहरू चाहिँ तिनीहरू हो जो ईश्वरीय स्वभावको विकासमा काम गर्दैन, वचन वा कामद्वारा परमेश्वरको सम्मान गर्दैन, एकमात्र जीवित र साँचो परमेश्वरको आराधना गर्दैन, उहाँको आज्ञा पालन गर्दैनन्, परमेश्वरलाई आदर गर्दैनन्। यसको विपरीत पापीहरू ती हुन् जसले आफूले चाहेको कुरा गर्दछ, जसले परमेश्वरलाई ओठले मात्र सेवा गर्दछ तर आफ्नो दैनिक जीवनमा उहाँलाई बेवास्ता गर्दछ। त्यो ईश्वरहीनता, परमेश्वरलाई प्रेम गर्न र उहाँको आज्ञा पालन गर्न असफल भएको। अर्को वर्गका मानिस, दोस्रो, त्यो चाहिँ दुष्ट। अघि ईश्वरहीनता भनेपछि अहिले दुष्ट। परमेश्वर यो दुई वर्गका मानिसहरूसँग रिसाउनुहुन्छ। एउटा ईश्वरहीनता, अर्को एउटा दुष्टतामा जिउने। अब दुष्टलाई चाहिँ ग्रीकमा अधिकिया भन्छ। अधिकिया, अरूलाई प्रेम गर्न असफल छन्। पहिलो चाहिँ ईश्वरहीनता, परमेश्वरलाई प्रेम गर्न असफल बनेको, उहाँको आज्ञा पालन गर्न असफल बनेकोहरू। दोस्रो चाहिँ अरूलाई प्रेम गर्न असफल हुन्छन्। छिमेकीलाई आफूलाई झै प्रेम गर्नु छोड्छ। तिनीहरू ती हुन् जो मानिसहरूसँग बस्न सक्दैन, चाहँदैन। मानिसहरूसँग उनीहरू गेडेलामै हुँदैन। उनीहरू दे डोन्ट लाइक पिपल। त्यस्तो क्रिस्चियनहरू पनि देख्छु म बेला बेला। मलाई एक्लै छोडिदिनु, लिभ मी अलोन, म अरूसँग जिउन चाहदिनँ, मलाई अरू कोही चाहिँदैन, मलाई चर्च पनि चाहिँदैन, मलाई कुनै फेलोशिपको जरुरत छैन भन्ने मान्छेहरू, त्यस्तो मान्छेहरू पनि हुन्छ। विकेटनेस। उनीहरूले मानिसको विरुद्ध काम गर्छ, मानिसलाई धोका दिन्छ, चोरी गर्छ, झुट्टा बोल्छ, दुर्व्यवहार गर्छ, दास बनाउने काममा अघि बढ्छ। मान्छेहरूलाई कसरी दासत्वमा लानु, नष्ट गर्ने कुरामा तिनीहरूको फाइदा उठाउँछ। त्यस्तो मानिसहरू जसले मानिसलाई मानिस जस्तै गन्ती गर्दैन, त्यस्तो मानिसहरू पनि छ। त्यस्तोहरूसँग परमेश्वर रिसाउनुहुन्छ। त्यस्तोहरूसँग परमेश्वर रिसाउनुहुन्छ। कुरा स्पष्ट छ, परमेश्वर यस्तो मानिससँग रिसाउनुहुन्छ जो ईश्वरहीन र दुष्ट छन्। त्यो मानिस जसले परमेश्वरलाई प्रेम गर्दैन, उहाँको आज्ञा पालन गर्दैन, दोस्रो अरूलाई पनि प्रेम गर्दैन, अनि ठिक व्यवहार अरूसँग गर्दैन।
थियो। ईश्वरहीनता र दुष्टतासँग चाहिँ परमेश्वर रिसाउनुहुन्छ। अनि अर्को अझै एउटा ग्रुप छ, त्यो ग्रुपसँग पनि परमेश्वर रिसाउनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो मानिस जसले आफ्नो दुष्टताले, अधर्मले सत्यतालाई दबाउँछ। अब दबाउनु भनेको चाहिँ के हो? सप्रेस, इङ्ग्लिसमा सप्रेस्ड भन्छ, त्यसलाई ग्रीक भाषामा काटेचोन्टन भन्छ। काटेचोन्टन शब्दको अर्थ चाहिँ तल राख्नु, खुट्टामुनि दमन गर्नु, बाधा। मानिसहरूले तीन स्रोतबाट सत्यतालाई दबाउँछ। त्यो सत्यतालाई अथवा जान्दछ अथवा बाधा, यो दमन गर्ने है, यो दबाउने, यो चाहिँ मानिसहरूले तीन स्रोतबाट सत्यतालाई जान्दछ। एउटा चाहिँ के हो भन्दा प्रकृतिबाट मान्छेले चिन्नु पर्ने हुन्छ। अब सत्यता चाहिँ हामीले नेचरबाट चिन्नु सकिन्छ, तर पनि मान्छेले सत्यतालाई दबाउन चाहन्छ। अधर्म र दुष्टताले सत्यतालाई दबाउने कोसिस गर्छ। अब सत्यता चाहिँ प्रकृतिमा स्पष्ट देखा परेको छ। त्यो 20 पदमा भन्छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव चाहिँ संसारको सृष्टिदेखि नै बनाएको थोकहरूमा छर्लङ्गै देखेको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। अब परमेश्वरले एक्सक्युजै राखिदिनु भएको छैन। आई डोन्ट नो द ट्रुथ भन्ने प्रकारले मैले भन्नै सक्दिनँ, म सत्यता जान्दिनँ भनेर भन्नु सक्दैन, किनभने सत्यता त प्रकृतिमा छर्लङ्गै राखिदिनु भएको छ। अर्को चाहिँ तर्क र विवेकबाट पनि हामीले सत्यता के हो भनेर जान्न सक्छौँ। तर्क, रिजनिङ र कन्सियन्स, विवेकबाट पनि हामीले सत्यता के हो भन्ने कुरालाई जान्न सक्छौँ। रोमी 2:15 लेखेको छ, व्यवस्थाले चाहेका कुराहरू आफ्नो हृदयमा लेखेका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाई दिन्छ र तिनीहरूको विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन् भन्दैछ। कहिले दोस्याउँछ, कहिले समर्थन गर्छ भनेछ, तिनीहरूको विचार र तिनीहरूको विवेकले। अनि यो एउटा के हो भन्दाखेरि रिजनिङ र कन्साइन्सबाट पनि, विवेक र तर्कबाट पनि हामीले सत्यतालाई चिन्न सक्छौँ। अर्को स्रोत चाहिँ कहाँ छ सत्यतालाई चिन्ने भन्दाखेरि? अर्को चाहिँ धर्मशास्त्र। जसले धर्मशास्त्र पढ्छ त्यो व्यक्तिले सत्यतालाई चिन्छ, जान्दछ। यूहन्ना 5:39 तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन् भनेर येशूले भन्नुभएको छ। दोस्रो तिमोथी 3:16 पनि गएर हेर्यो भने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउन, अर्थी दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भने। एउटा चाहिँ हामीले सत्यता जान्ने ठाउँ चाहिँ, स्रोत चाहिँ एउटा चाहिँ धर्मशास्त्र हो, दोस्रो विवेक र तर्कहरूबाट, तेस्रो चाहिँ प्रकृतिबाट, सृष्टि गरेका थोकहरूबाट हामीले परमेश्वरलाई चिन्न सक्छौँ। तर धर्मशास्त्रले के भन्छ? याद गर्नुहोस्, सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। तिनीहरूले सत्यता के हो भनेर जान्दछ तर पनि दुष्टतामा बाँचिरहेका छन्। तिनीहरूमा बहाना भन्ने कुरा छैन, बहाना बिना छन्। तिनीहरूमा बहाना छैन, एक्सक्युजै गर्नु सक्दैन।
दोस्रो थेसलोनीको 2:10 मा पाउलले यसरी भन्छ, नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। मान्छेले सत्यतालाई चाहिँ रिजेक्ट गरेको छ अनि सत्यलाई प्रेम गर्न छोडेको छ। प्रेम गर्न छोड्नु भनेको चाहिँ घृणा गर्नु हो, इन्कार गर्नु भनेको। किनभने नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्ट सहित आउनेछ भनेर, दुष्टता सहित आउनेछ भनेर। फेरि कुरा स्पष्ट छ, परमेश्वर मानिसहरूसित रिसाउनुहुन्छ। तिनीहरू भक्तिहीनता छन् जसले परमेश्वरलाई प्रेम गर्दैन र उहाँको आज्ञा पालन गर्दैन। त्यस्तो मानिसहरूसँग परमेश्वर रिसाउनुहुन्छ भन्ने कुरा स्पष्ट देखिन्छ। तिनीहरू दुष्ट छन् जो प्रेम गर्दैन, अरूसँग ठिक व्यवहार गर्दैन। तिनीहरू ईश्वरहीन र दुष्ट जीवन बिताउँछन्, सत्यतालाई अधर्मले दबाउने कोसिस गर्छन् अनि तिनीहरूमा परमेश्वरको क्रोध प्रकट भएको छ। न्यायमा त्यहाँ परमेश्वरको क्रोध छ भन्ने कुरा। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूको अधर्मले दबाइराखेका छन् भनेर पाउलले त्यहाँ भन्दछ। त्यो उजाड स्थानमा पनि इजरायलीहरूप्रति परमेश्वरको क्रोध देखा परेको थियो, जसको कारण उनीहरू विश्राममा प्रवेश गर्न पाएन, प्रतिज्ञा गरेको देशमा पस्नु पाएन। त्यस्तो। अनि अर्को कुरा, मानिसको कठोर हृदयलाई देखेर प्रभु येशू क्रोधित हुनुभयो भन्ने कुरा हामीले मर्कुस 3:5 मा पाउँछौँ। मानिसहरूको कठोर हृदयलाई देखेर पनि परमेश्वर क्रोधित बन्नुहुन्छ। कठोर, स्टबन हार्ट,